सुन्दर अधिकारी हजुरहरूलाई स्वागत गर्दछु मेरो च्यानलमा। बिना कुरा गमाएर सानो सानो कुराहरूबाट ठुला ठुला कुराहरूको माछाहरू जस्तो खानेकुराहरूदेखि लिएर हरेक चिजमा राजनीति घुसेको देशमा राजनीतिले राजनीति गर्दाखेरि राष्ट्रै दिन लागेको अवस्थामा अब के भन्नु कसलाई नेताका झोलेहरूलाई भन्नु नि भएन, कसैलाई भन्ने हो नि भोलि धम्की देला नि कि भन्न पऱ्यो डर नभनौ भने चित्तै परेन। म कसैको दुश्मन पनि होइन, कसैको विरोधी पनि होइन, तर सत्य बोल्न छोडिँदैन चाहे जसले जेसुकै भनौँ। भाडमै जाउँ दुनियाँदारी हामी चौको दुखाएर म हिँड्दै नै हट्दिनँ जसले जेसुकै भनौँ। मेरो विषय कुरो नै होइन, मेरो थाना कुरो नै होइन, मलाई समस्या हो नेपालको। मलाई म कुनै पनि दलीय माओवादी काङ्ग्रेस राप्रपा झाप्रपा जेसुकै भन न, म यीमध्येमा कसैको पनि पक्ष लिएर बोल्ने व्यक्ति होइन। म स्वतन्त्र रूपले चन्द्र सूर्य धजको चन्द्र सूर्यको बाणी बोल्ने व्यक्ति हुँ र सदैव त्यही नै बोल्छु र अहिलेसम्म बोली पनि आइरहेको छु। मेरो पछाडिका भिडियोहरू पनि त्यस्तै छन् र धेरैजना लाइक गर कमेन्ट एक दुईजना कमेन्ट मलाई राम्रो पनि लाग्यो। अहिले हाम्रो केपी बाले हाम्रो डक्टर सिके रावजीलाई अब समावेश मूलधारमा ल्याउनु भयो भने अब डक्टर सिके रावजीले लेख्नु भएको छ कि अब सरकारले संविधानद्वारा नै जनमत सङ्ग्रहको लागि स्वीकार गर्यो भनेर। ठिक, त्यो पनि सबै आफ्नो स्वतन्त्र अधिकार हुनुपर्छ भाइ। नेपालमा कतिवटा प्रदेश बनाएको छ, सबै प्रदेशको अपुङ्गीको स्वतन्त्र अधिकार देऊ, हामी पनि भाइन्छ त अलगै देश बनाएर बसिन्छ। अच्छा सरी, यो अलिक नराम्रो शब्द भएको, बोल्न हुँदैन तर रिस उठिरहेको होला हल्कै गइहाल्यो, त्यसको लागि क्षमा चाहन्छु। केही छैन, नराम्रो शब्द त्यो पछाडि अलिकति थियो, त्यही भएर म अलिकति यसलाई माफी चाहन्छु, यसलाई काट्छु फेरि म वापस। यस्ता यस्ता कुराहरूलाई लिएर राजनीति केन्द्रमा भीम रावलज्यूले पनि लेख्नु भएको छ। अब भीम रावलज्यूले लेख्नु भएको छ नेपालमा प्रधान सिके राव डक्टर सिके राव दाई भन्दा केपी ओली खतरा हुन् भनेर, केपी ओलीबाट खतरा छ भनेर मैले भने होइन, माननीय हाम्रो प्रधानमन्त्रीज्यूबाट नेपाललाई नै खतरा छ भनेर उहाँले लेखेको। यसको स्क्रिनसट स्न्यापच्याट मैले यहीँ हालिदिन्छु है। मैले अनि हाम्रो के अरे काङ्ग्रेसका हाम्रा के भन्नु अब पहिला पूर्व स्वास्थ्य मन्त्री जेसुकै भनौँ न, हाम्रो गगन थापाज्यूले पनि एक वर्ष अगाडि भन्नुभयो रहेछ डक्टर सिके रावतबाट होइन त्यसलाई खतरा, केपी ओलीबाट त्यसलाई खतरा छ भनेर। अब मैले जो मिडियामा देखेँ, जो न्युज पेपरहरूमा देखेँ, त्यसको सङ्गालहरू हजुरहरूलाई हालिदिएको छु, मन परोस् नपरोस्, किनकि मलाई थाहा छ कम्युनिस्टको आदि भइसकेको मान्छे र बाइबलको आदि भइसकेको मान्छे दुई मान्छेहरू तिनलाई सत्य कुरो भने पनि गलतो लाग्छ। मलाई यो मैले भोगेको कुरा देखेको कुरा भन्दैछु, जो गलत हो त्यसलाई गलत भन्नै सक्दैन, किन गलत अनि सही भन्ने ठाउँमा उनीहरूको सिद्धान्त उनीहरूको विचार त्यस्तो हुन्छ। कतिलाई भने पत्काउँदैन भाइ, तपाईँहरूको लागि झन्डा ठुलो होला, तपाईँहरूको लागि कम्युनिस्ट ठुलो होला, तपाईँहरूको लागि काङ्ग्रेस ठुलो होला, तपाईँहरूको लागि जे पनि ठुलो होला, मेरो लागि राष्ट्र ठुलो हेर्नुहोस्, तपाईँहरूको लागि प्रदेश ठुलो होला, भाग्न जाओस् सारा दुनियाँदारी। तर एउटा पृथ्वीनारायण शाहले बनाएको एउटा देश जसको सोचले बनाएको देश तिनीहरूलाई मान्न नसक्ने नेपालीहरूलाई के सम्झाउनु मैले, छदम कसैको पनि छैन। पहिलाका नेपाली बहादुर भन्थ्यो, आजकलका नेपाली त कायरदुर भन्छ, त कायरदुर के कायरदुर भनेको कायर डरको काम नलाग्ने खत्तम झ्याल दास दास भनेको। सुगा र कौ कागको फरक छुट्याइदिन्छु म हजुरहरूलाई, सुगा किन बन्दी हुन्छ भन्दा किनकि त्यसले अर्काको भाषा पनि बोल्छ, काग किन, कागलाई कसरी बन्दी बनाएर पाल्छ, तपाईँले पाल्नुहुन्छ या कसरी पाल्छ, पाल्दैन, किन काग स्वतन्त्र ऊ आफ्नै भाषा बोल्छ, उसले अर्काको भाषा बुझ्न पनि जाँदैन बोल्न पनि जाँदैन ऊ, तपाईँ उसको नजिक जानुहोस् न जान जाला तपाईँ म छोड्दैन खेदेरै छाड्छ, उसको घरको छोड जानु न खेद खेड। मलाई शङ्का लाग्छ राजतन्त्र फाल्नुको पनि इच्छा यही थियो कि नेपालमा नेताहरूले मनमानी गर्न नपाएर के दाम पानी अब हुन्छ नि, कहिले बुझी जहाजैसित जहाजै गायब, पहिला किनेको भनेर जनतालाई पुरा खुसी बनायो पछि भाडामा रहेछ, त्यही पनि महिना पछि तिर्नु पर्ने होला, कति खर्बा तिर्नुमै झ्याक। अनि हाम्रो प्रधानमन्त्रीज्यूले अस्ति भन्नुभयो रविन्द्रको विजय यसमा दोष छैन, अब भाइ म जिउँदो हुँदासम्म त्यसलाई केही पनि नभन्ने, मरिसकेपछि दोष छैन भन्नु हुन्छ, मरेपछि अस्ति के भने कोमल दिदीले भन्नुको अर्थ उखान भनेको हुन्, तिनले पनि बिचरा माही माग्नु परेछ, उखान बनाएका पहिलाका मान्छेहरू हामीले बनायो होइन, मरेपछि त्यस्तै हो भनेर कमल अली दिदीकोमा राम्रो मन पऱ्यो यो कुराहरू, तर होइन कसै जातिगत विशेषमा जाँदाखेरि समस्या परेको वास्तवमा उहाँले भनेको पनि नराम्रो त होइन, त्यस्तो कुरो मरेपछि त्यस्तो भनियो है। त्यही भएर डाक्टर सिके रावत दाई म हजुरलाई पूर्ण रूपले समर्थन गर्छु, हजुर दुई नम्बर टुक्राउनुहोस्, हामीहरू चार नम्बर टुक्राउँथ्यो लाग्छ म, अब किन त्यहीतिर बसिन्छ तालैसित त अनि जोड जाने तिलले, अब तिलले जोड जाँदै गरेर खाने त हामी त अनि जति तोडेन केही बिग्रेन कसैकै बिग्रेन ल, त्यही भएर मेरो चाहिँ फुल समर्थन जेसुकै जाउँ। नेपालका नेताका झोलेका दासहरूलाई कहिले पच्दैन मैले भनेको कुरा नि, पच्दैन न पच्चोस्, तिमीलाई पच्नु पनि परेको छैन, तिमीका कुरा राम्रो माने माने नराम्रो माने नमाने, मलाई बाह्रै मतलब सत्य बोल्न छोडिँदैन, कसैलाई राम्रो लाग्छ भने राम्रो भन्नुहोस्, नराम्रो लाग्छ भने नराम्रो भन्नुहोस्,
अब जसलाई यो मैले भनेको कुराहरू सही लाग्छ त्यस्तोलाई यदि सही लाग्छ भने त्यो रातो बटनलाई चाहिँ त्यसलाई थित्नुहोस् पिट्नुहोस् काट्नुहोस् बम पड्काउनु लगाउनु मलाई मतलब छैन त्यस्तो दबाउनुहोस् योभन्दा अरू के भन्थे जय नेपाल अब त शङ्का लाग्न थाल्छ यही भन्दा पनि नमस्कार जय नेपाल सोध्नुहोस् राजनीतिको दास भएर होइन स्वतन्त्र नेपाली भएर छ तपाईँका नेताहरूले तपाईँलाई उल्लु बनाउँदैछन् कहिले दलितलाई उल्लु बनाउँछन् दलितको नाम बिडाउँछन् कहिले त मधेसी भनेर मधेसै छैन नेपालमा कता मधेसी बनाउनु नेपालमा तराई छ घन्टा मधेस छ भित्री मधेस भनिन्छ कहाँ मधेस छ त मधेस भनेको मध्य प्रदेशको उलाबारी के ठाउँतिर पर्छ नेपालमा पर्दैन र बाँकी कुरो सबैलाई आइएम सपोर्ट विथ द डाक्टर सिकेर आऊ मेरो तर्फबाट फ्रीमा जानुहोस् थाङ्ना छ त अहिले प्रधानमन्त्रीज्यूलाई नमस्कार क्या भन्नु त भन्दा बढी है त बा बाई सियु सुन अब फन्का